जय मसीह यहाँ सबैलाई प्रभु ख्रीष्टको अति सुन्दर नाममा आज फेरि म यहाँहरुको सामु परमेश्वरको पवित्र वचन लिएर आएको छु र यो आजको सन्देश चाहिँ एकदमै महत्त्वपूर्ण सन्देश छ। अस्तिको एउटा भिडियो जुन मैले हालेको छु त्यसमा चाहिँ पास्टरले मण्डलीमा आफ्नो भेडाहरूको लागि समय र सिजन बुझेर काम गर्नुपर्छ भनेर मैले हालेको थिएँ। आज चाहिँ अब म विश्वासीहरूले पनि समय र सिजन बुझेर काम गर्नुपर्छ। वर्षौंसम्म तपाईं दुःखमा परिराख्नु भएको हुन्छ, कष्टमा परिराख्नु भएको हुन्छ, समस्यामा परिराख्नु भएको हुन्छ, तर तपाईले समय बुझ्नुपर्छ र सिजन बुझ्नुपर्छ र अवस्थालाई बुझ्नुपर्छ। सबैभन्दा पहिला तपाईं आफू कहाँनिर छु, के कुरामा चुकेको छु भन्ने कुरा थाहा पाउनु पर्ने छ। तपाईको जीवनमा समृद्धि आएन, सफलता आएन, उन्नति आएन, आत्मिक रूपमा बढ्न सक्नु भएन, 20औं वर्षसम्म तपाई विश्वासी हुनुभयो तर तपाईले केही प्रगति गर्न सक्नु भएन, न त आत्मिक रूपमा बढ्न सक्नुभयो, न त तपाईको भौतिक कुरामा आशिष आयो भनेदेखि त्यहाँ केही कुरा रुकावट छ, त्यहाँ केही कुरा समथिङ प्रब्लम छ। अब तपाईले त्यो कुरा चाहिँ थाहा पाउनुपर्छ। तपाई 20 वर्षसम्म एउटा गरिबी भएर जिउनु भयो भने, तपाई क्रिस्चियन भएर पनि गरिबी हुनुभयो भने त्यहाँनिर समथिङ प्रब्लम, देयर इज समथिङ प्रब्लम भनेर भन्छौँ। त्यहाँ केही कुराहरू चाहिँ गल्ती छ, त्यहाँ समस्या छ। त्यो समस्याको विषयमा तपाईले थाहा पाउनुपर्छ। तपाईलाई थाहा छ साउल राजा हुँदाखेरि मानिसहरू ऋणमा परेका, समस्यामा परेका, दुःखमा परेका, कष्टमा परेका धेरै मानिस थिए इजरायलमा। किन भन्दा साउल राजा थियो। साउल राजाले चाहिँ उनीहरूलाई दैनिक रूपमा लडाईँमा लैजान्थ्यो अनि उनीहरूको दुःख, उनीहरूको समस्याहरू, उनीहरू चाहिँ कसरी एकदमै कठिन जीवन बिताइरहेको छ त्यो कुराहरू साउलको मतलब थिएन। ऊ चाहिँ लडाईँ मात्रै गर्नु पर्थ्यो। त्यही माथि पनि आफू परमेश्वरको वचनको अनाज्ञाकारी थिए। अब इजरायलका मानिसहरूले यो कुरा थाहा पाए। त्यो ऋणमा परेका, गरिबीहरू, समस्यामा परेका, दुःखमा परेका मानिसहरू चाहिँ अब परमेश्वरको अभिषेक चाहिँ दाउदमा छ भन्ने कुरा थाहा पाए। उनीहरूले यो दाउदमा छ भन्ने कुरा जब थाहा पाए अनि साउल राजा हुँदा हुँदै पनि 400 मानिसहरू चाहिँ गएर दाउदसँग करारमा बाँधिए। दाउद चाहिँ परमेश्वरको जन हुनुहुन्छ, उहाँमा चाहिँ परमेश्वरको अभिषेक छ भनेर त्यो सिजनलाई थाहा पाउन सक्यो, त्यो समयलाई थाहा पाउन सक्यो। अनि मानिसहरूले साउललाई छोडेर दाउदसँग लागे, किनभने साउलले परमेश्वरको वचनको विद्रोह गरेका थिए। अनि त्यसपछि अर्को ग्रुप पनि, यस्तो ग्रुपहरू आयो। हामीले पढ्यौं भने यहाँनिर पहिलो इतिहास 11 अध्यायमा हामीले पढ्यौं भने दाउद हेब्रोनमा हुँदाखेरि साउल राजा छँदै पनि मानिसहरू साउललाई छोडेर दाउदसँग आए। किन भन्दाखेरि साउलले चाहिँ परमेश्वरको वचनको विद्रोह गरेका थिए अनि सम्पूर्ण मानिसलाई परमेश्वरको वचन अनुसार अगुवाई गरेका थिएनन्। अनि अब मानिसहरूले सोचे थाहा पाए यो मान्छेले चाहिँ हामीलाई परमेश्वरको वचन अनुसार डोर्याउँदैन, यो मान्छेले चाहिँ परमेश्वरको शिक्षा अनुसार, परमेश्वरले चाहनु भएको इच्छा अनुसार हामीले गाइड गर्न सक्दैन। अब चाहिँ हामी परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति, परमेश्वरले नै परमेश्वरको हृदयभित्रको व्यक्तिलाई चाहिँ हामीले छनौट गर्नुपर्छ। अब त्यो व्यक्तिसँग चाहिँ गएर हामी करार बाँध्नुपर्छ। त्यो व्यक्तिसँग चाहिँ हामी परमेश्वरले त्यो व्यक्तिमा चाहिँ आफ्नो उपस्थिति राख्नु भएको छ, किनकि त्यो व्यक्तिले प्यालेस्टिनियनलाई हराएको छ है, वरिपरिको जातिहरू सबै माथि विजय पाएको छ भने प्यालेस्टिनियनहरूको शरीरको कार्यहरूलाई पनि हराएको छ। अनि त्यसकारण अब इजरायलले थाहा पाए साउलमा चाहिँ परमेश्वरको अभिषेक छैन, साउलसँग बसेर चाहिँ हामीले हुँदैन। अब हामी चाहिँ कहाँ जानुपर्छ भन्दा परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति, परमेश्वरले ठहराउनु भएको व्यक्ति, परमेश्वरले चुन्नु भएको व्यक्ति, त्यो व्यक्तिसँग चाहिँ हामीले कनेक्सनमा आएनौँ, परमेश्वरको अनुग्रह बोकेको व्यक्तिसँग चाहिँ हामी कनेक्सनमा आएनौँ भने हामी जिन्दगीभर कहिले पनि प्रगति गर्न सक्दैनौँ भनेर थाहा पाए। अनि इमिडिएटली बाइबलले भन्छ त्यहाँनिर पहिलो इतिहास 11को 1देखि 3मा हुन्छ, त्यसपछि सारा इजरायल जम्मा भएर हेब्रोनमा दाउद कहाँ आए र तिनीहरूले भने हामीहरू तपाईकै हाड नता हौं। बितेको समयमा पनि त जब साउल अझै राजा नै थिए तब तपाईले नै इजरायलको सेनालाई युद्धमा अघि बढाउनु भयो अनि परमप्रभु तपाईको परमेश्वरले तपाईलाई यसो भन्नुभयो, त मेरो प्रजा इजरायलको गोठालो हुनेछ र तिनीहरूको शासक हुनेछ। अनि जब इजरायलको सबै धर्मगुरुहरू हेब्रोनमा दाउदका राजा कहाँ आए तब त्यही नै तिनीहरूले परमप्रभुको सामुन्ने तिनीहरूसित करार बाँधे। अनि परमप्रभुले शमूएलले
शमूएलको मुखबाट भन्नुभयो चाहिँ तिनीले दाउदलाई इजरायलको राजा अभिषेक गर्यो। तपाईले शाउलसँग बसेर तपाईले लाइफ टाइममा प्रगति गर्नुभएको छैन, परमेश्वरको वचनमा अगाडि बढ्नुभएको छैन, परमेश्वरको शिक्षामा अगाडि बढ्नुभएको छैन भने तपाईँ शाउलसँग बस्नुभयो भने एक दिन दुःखको दुःखै तपाईँ मर्नुहुन्छ। तर जब तपाईँ परमेश्वरले नियुक्त गरेको व्यक्तिसँग तपाईँ जानुहुन्छ र एउटा करारमा प्रवेश गर्नुहुन्छ, परमेश्वरले तपाईलाई दाउद राजा सँगसँगै दाउदले प्राप्त गर्ने विजयमा तपाईलाई पनि एउटा विजयको उपहार दिनुहुन्छ। तर शाउलसँग तपाईँ बस्नुभयो भने तपाईँ समय र सिजन बुझ्नुहुन्न। परमेश्वरले कुन समयमा के काम गर्दै हुन्छ त्यो थाहा पाउनु पर्छ। यस्तै एउटा अर्को घटना म तपाईँलाई बताउँछु। उडन्त पुत्र बाउसँगबाट छुटिएर गयो, स्वतन्त्र इच्छा गरेर गयो। तर ऊ गएको ठाउँमा चाहिँ ऊ कहाँ पुग्यो भन्दाखेरि त्यो एउटा देशमा पुग्यो। त्यहाँ चाहिँ ऊ पुगेको ठाउँमा पनि सबै पैसा खर्च गरिसकेपछि त्यो देशको एउटा नागरिकसँग काम गर्न माग्यो उसले। त्यो देशमा अनिकाल पर्यो अनि त्यो नागरिकसँग काम माग्यो उसले। अनि जब त्यो नागरिकले चाहिँ आफूसँग पनि खानेकुरा नभएपछि के गर्यो भन्दा सुँगुर चराउनु पठायो। खानेकुरा दिने कुरा गरेन, सुँगुर चराउनु पठायो। अनि उसले सुँगुर चराउनु ठाउँमा सुँगुरको चारो खानु पर्थ्यो। अनि अब उसले सोच्यो मैले यो नागरिकसँग बसेर म चाहिँ सुँगुरको चारो खानुपर्छ, म चाहिँ मर्नुपर्छ यहाँ। अब सुँगुरको चारो बेगर मैले केही पनि खान पाउँदिनँ। अब मैले यो देशको नागरिक होइन, यो देशको व्यक्तिसँग होइन, अब म चाहिँ फर्केर बाउसँग जानुपर्छ। म आफ्नै बाउसँग कनेक्ट हुनुपर्छ। म बाउसँग गएर बाउलाई भन्नुपर्छ कि मैले पाप गरेँ तपाईँको विरुद्धमा र स्वर्गको परमेश्वरको विरुद्धमा पाप गरेँ भनेर बाउसँग भन्छु भन्छ। अनि ऊ चाहिँ त्यो देशको नागरिकसँगबाट उसले छोडेर त्यसको सुँगुर पनि छोड्यो, त्यसको सबै कुरा छोड्नुपर्छ र उसले बाउसँग आउनुपर्छ। नत्र भने त्यो ठाउँमा बसेर म मर्छु भन्ने कुरा पत्ता लगाउनु सकेन, त्यो समय र सिजन बुझ्नु सकेन भने त्यो त्यही मर्छ। त्यो ठाउँमा 40 दिन उपवास बसेर रोएर कराएर दिन फर्किनेवाला थिएन उडन्त पुत्रको। त्यसको निम्ति उपाय भनेको बाउ कहाँ फर्किनु र बाउसँग आएर करार बाँध्नु। उसले जब बाउसँग आएर भन्छ मलाई तपाईँको जालादारी चाकरहरू सरह एउटा बनाउनु पर्छ, बाउले भन्छ त्यसको कुरै सुन्दैन। अनि भन्छ यसलाई सबैभन्दा बेस्ट कपडा ल्याएर लगाइदिनुहुन्छ। अनि त्यसपछि त्यसलाई औँठी लगाइदिनुहुन्छ। औँठी लगाउनु भनेको बाउसँग आएर करार बाँध्नु। औँठी भनेको विवाह गर्नु, विवाह भनेको करार हो, बाउसँग करार बाँध्छ। अनि त्यसपछि त्यसको खुट्टाको जुत्ता फुकालेर फालिदिन्छ र बाउले भन्छ यसलाई जुत्ता लगाइदिनुहुन्छ। त्यसले आफ्नो जुत्ताले जहाँ जानु मन लाग्छ जान्थ्यो। अब उसले के गर्न थालेको छ भन्दा अब चाहिँ म बाउको जुत्ता लाउँछु र बाउले हराएको ठाउँ मात्रै जान्छु भन्ने एउटा कमिटमेन्ट गर्छ, एउटा करार बाँध्छ। यसकारणले विश्वासीहरूले सुँगुर चराउने ठाउँमा बसेर मेरो दिन कहिले फर्किँदैन, म चाहिँ बाउ कहाँ जानुपर्छ भन्ने कुरा त्यो समय र सिजनलाई बुझ्नुपर्छ र परमेश्वरको अनुग्रह चाहिँ बाउसँग राखेको छ भन्ने कुरा विश्वासीहरूले बुझ्नु पर्छ। आज नेपालमा 14 अञ्चल 75 जिल्ला अनि संसारभरमा छरेर रहेको क्रिस्चियनहरूको लागि एउटा खुसीको सन्देश छ। तपाईँ वर्षौंसम्म केही प्रगति गर्नुभएको छैन भने, तपाईँले कुनै सफलता प्राप्त गर्नुभएको छैन भने देयर इज समथिङ प्रब्लम भनेर भन्छ। अब तपाईँ यु हेभ टु कम ब्याक एट होम। तपाईँको अब घरमा बाउ कहाँ आउनुपर्छ, अनुग्रहको व्यक्तिसँग तपाईँ आउनुपर्छ, जससँग परमेश्वरको वचन छ, जससँग परमेश्वरको बुद्धि छ, जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ, तपाईँ त्यो व्यक्तिसँग आउनुपर्छ। नत्र तपाईँ सुँगुर चराउने ठाउँमा 20औं वर्ष बस्नुभयो भने तपाईँको दिन कहिले पनि फर्किनेवाला छैन, तपाईँ त्यहाँ मर्नुहुनेछ। यस कारणले विश्वासीहरूले समय र सिजन बुझेर काम गर्नु सकेनौँ भने हामी लाइफ टाइम केही पनि गर्न सक्दैनौँ। र अर्को कुरा म तपाईँलाई वचनमा अगाडि दोहोऱ्याउँदैछु। अब एलिया र एलिसाको विषयमा बताउँछु। जब एलियालाई उठाइ जाने दिन आयो त्यतिखेर एलिसाले सँगसँग पछ्याएर गएका थिए। त्यो 4वटा ठाउँमा पछ्याएका छन्, गिलगाल, बेथेल, एरियो अनि त्यसपछि एर्दन। यो 4वटा ठाउँमा उसले एलियालाई पछ्याउँछ र जान्छ र अन्तमा एलियाले भन्छन् तिमी मबाट के चाहन्छौ? अनि एलिसाले सिधै भन्छन् म तपाईँबाट तपाईँको आत्माको डबल भाग पाउने आशा गर्छु भन्छन्। अनि त्यसो भए तिमीले त गाह्रो कुरा माग्यौ। अनि एलियाले भन्छन् ल ठिक छ, तिमीले मलाई माथि
उठाउँदै गरेको देख्यौ भने तिमीलाई त्यो हुनेछौ। अनि आँधीबेहरी आएर एलियालाई उठाएर लग्यो। त्यतिखेर एलिसाले देखे अनि एलियाको खास्टो खस्यो, एलियालाई उठाएर लग्यो। अनि एलियाले भन्छ, हे मेरो पिता, हे मेरो पिता, इजरायलको रथको चोरीहरू, जसलाई हामी पछ्याउँछ त्यो चाहिँ हाम्रो पिता हुनुपर्छ। अनि त्यो पिता चाहिँ माथि उचालिएको देख्नुपर्छ। हामी घरमा मण्डलीमा छोराहरू छौँ भने आफ्नो पास्टर चाहिँ माथि उचालेको देखिनुपर्छ। जब आफ्नो पास्टरलाई परमेश्वरमा माथि उचालेको जब तपाईँ देख्नुहुन्छ, त्यो बाउको अभिषेक तपाईँमा आउँछ। त्यो एउटा सफल मिनिस्ट्री गर्न सक्छ। उसको भन्दा बाउको भन्दा डबल मिनिस्ट्री हुन्छ। एलियाले 7वटा आश्चर्य कर्म गरेको थिए, एलिसाले 14वटा गरेको। किन भन्दा पितालाई माथि उचालेको देखेको थियो। बाउको खास्टो भुइँमा चढ्यो अनि आफ्नो खास्टो च्यातेर फालेर, आफ्नो खास्टो भनेको आफ्नो भिजन, आफ्नो दर्शन, आफ्नो योजना, आफ्नो चर्च ठुलो बनाउने, म ठुलो मिनिस्ट्री गर्छु भन्ने त्यो भिजन उसले च्यातेर फाल्यो। अनि बाउको भिजन, बाउको खास्टो ओढेर जान्छ, बाउको दर्शन बोकेर जान्छ। अनि गएर एर्दनको पानीलाई एलियाको परमेश्वर कहाँ हुनुहुन्छ भनेर हिर्काउने बित्तिकै पानीले पनि, एर्दन नदीले पनि बाटो दिन्छ। अनि यहाँनिर जब एलियाको अभिषेक एलिसामा आउँछ अनि त्यो 50 जना अगमवक्ताले त्यो कुरा थाहा पाउँछ, ओहो एलियाको आत्मा एलिसामा परेछ भनेर थाहा पाउँछ। अनि तुरुन्तै आएर सबैजना एलिसाको अगाडि दण्डवत गर्छन् एलिसालाई। अनि आज 50 जना त्यस्ता व्यक्तिहरू हुन्छन् मण्डलीमा, के अरे टाढैबाट हेरिबस्नु हुन्छन् तर परमेश्वर दण्ड पछ्याउन चाहँदैनन्। मण्डलीमा यस्ता विश्वासीहरू हुन्छन्, पास्टरसँग सँगसँगै भितरमा दर्शनमा हिँड्दैनन्, जसरी एलियासँग हिँड्यो। अनि त्यस कारण टाढैबाट हेर्छन्। अनि जो व्यक्ति आफ्नो आत्मिक पितासँग, आफ्नो पास्टरसँग सँगसँगै हिँडेका छन्, त्यो व्यक्तिको अगाडि आएर ढोग्नु पर्ने दिन आउँछ। 50 जना अगमवक्ता आएर एलिसाको अगाडि घोप्टो परे र दण्डवत गरे। अनि जब दण्डवत गरे अनि त्यसपछि 50 जना अगमवक्ताले एलिसालाई भन्छन्, एलियाको शरीर त परमेश्वरले कहाँ लगेर फाल्नुभयो होला, कुनै खोजमा फाल्नुभयो होला, हामीलाई खोज्न जाने अनुमति दिनुहोस् भन्छ। एलिसा भन्छ, नो, परमेश्वरले लानुभयो, तिमीहरू कहाँ खोज्न जान्छौ? अब त्यो एलियाको बडीलाई तिमीहरू खोज्न नजाऊ, तिमीहरू अब समय वेस्ट नगर, तिमीहरूले चाहिँ समय र सिजनलाई जान, त्यो अभिषेक चाहिँ अब ममा आएको छ भने तिमीहरूले बुझ भन्ने कुरा एलिसाले गर्दै थियो। तर त्यो 50 जना अगमवक्ताले बुझेन। 50 जना अगमवक्ता चाहिँ एलियाको बडी खोज्न गए। 3 दिनसम्म बडी खोजे तर पाएनन्। तिनीहरूले यो कुरा बुझेनन्, त्यो सिजनलाई बुझेनन्। अब एलिया उठाइ लैजानु भयो भने अघि तिनीहरूले भन्दै थिए परमेश्वरले उठाइ लानुहुन्छ, तपाईँ कि थाहा छैन भनेर सोध्दै थियो। अब एकछिनपछि खोज्न जानु भनेर दिनुहोस् भने हामीलाई अनुमति दिनुहोस् भन्छ नि त। परमेश्वरले उठाइ लानुहुन्छ भनेर भनिसकेपछि किन खोज्न जानु पर्यो? अनि त्यो समय र सिजन बुझ्न सकेन। परमेश्वर उठाइ लैजानु भयो। अब त्यो आत्मा चाहिँ एलिसामा परेको छ। अब हामी चाहिँ एलिसाको कुरा सुन्नु पर्छ भन्ने कुरा चाहिँ 50 जनाले बुझेन। अनि खोज्न जानु दिनु, के खोज्न जानु? लोकहरू खोजेर देखि भयो भने 3 दिन खोजे भेटिन्। अनि आएर एलिसाको अधीनतामा बल्ल थाहा पाए। अनि आएर एलिसाको अधीनतामा बसे। अनि आज मण्डलीमा त्यही पुरानो एलिया कतै बसेको हुन्छ, परमेश्वरले नयाँ व्यक्ति खडा गरिसक्नु भएको छ, थाहै पाउँदैनन्। यहाँनिर हामी चुकेको कुरा चाहिँ यति कुरा छ, हामी वर्षौंसम्म सेवाकाई गर्छौं, वर्षौंसम्म चर्चमा छौं, वर्षौंसम्म आराधना गर्छौं, संगति गर्छौं, तर हामीले एउटा कुरा कहिले पनि थाहा पाउँदैनौँ, समय र सिजनलाई बुझ्नु पर्ने हुन्छ। तपाईलाई थाहा छ, अब जब मोसाको मृत्यु भयो, परमेश्वरले यहोशुलाई भन्नुभयो, यहोशु मेरो दास मोसा मर्यो, अब तैले यी मानिसहरूलाई लगेर मैले अब्राहम, इसाक र याकुबलाई प्रतिज्ञा गरेको कनान देशमा दुध र मह देशमा लैजा। अब परमेश्वरले मोसाको ठाउँमा यहोशु खडा गर्नुभयो। अनि सबै मान्छेहरू, इजरायलको धर्मगुरुहरू आएर यहोशुको अगाडि जम्मा भएर भन्छन्, तपाईँ केवल साहसी हुनु, जसरी मोसासँग परमेश्वर हुनुहुन्थ्यो तपाईँसँग परमेश्वर रहन्, जसरी मोसाको कुरा हामीले मान्यौं त्यसै गरी तपाईँको कुरा पनि मान्नेछौँ भनेर अब मानिसहरूको माइन्ड चाहिँ मोसाबाट यहोशुमा कन्भर्ट भएको थियो, किनकि परमेश्वरले अब यहोशुलाई नियुक्ति गर्नुभएको थियो। आजको तपाईँको मण्डलीमा परमेश्वरले तपाईँलाई तपाईँको कुन व्यक्तिको आवाज सुन्नलाई भन्दै हुन्छ? शाउल जस्तै व्यक्ति छ या दाउद जस्तो व्यक्ति छ? त्यही एलियाको मरेको बढी खोज्दै हुनुहुन्छ या तपाईँ एलिसा खोज्दै हुनुहुन्छ?
यानी तपाईँ साउल जस्तै त्यही अनाज्ञाकारी व्यक्तिसँग बस्न चाहनुहुन्छ या दाउद जस्तो व्यक्तिसँग खडा हुन चाहनुहुन्छ? अब तपाईँले समय र सिजन बुझ्नु बेला आएको छ र तपाईँले समय र सिजन जब बुझ्नुहुन्छ त्यसपछि तपाईँको जीवनमा एउटा नयाँ काम सुरु हुन्छ। परमेश्वरले नयाँ प्रकारले तपाईँलाई अभिषेक गर्नुहुन्छ। लोतले पनि त्यही कुरा थाहा पाउनु पर्थ्यो। जब अब्राहमबाट छुटेर सदम र गमोराको बेसीमा पुग्यो, त्यहाँनिर चाहिँ उसले दुःख पायो, त्यहाँ चाहिँ उसले कष्टमा पर्यो। अनि विभिन्न 5 वटा देशको राजाहरू आएर सदम र गमोराको राजाहरूलाई कैद गरेर लगे, त्यसमा लोत पनि परेर गयो। अनि त्यसपछि यो कुरा अब्राहमले थाहा पाए अनि मेरो नातेदार चाहिँ कैदमा गएको छ भनेको थाहा पाएर आफ्नो घरको 318 जना नोकरहरूलाई लगेर गएर लोतलाई छुटाएर ल्याइसकेपछि लोतले एउटा कुरा सिक्नु पर्थ्यो, ओहो म अब्राहमबाट छुटेर गएको कारणले गर्दाखेरि यति दुःख पाएको हो, म अब अब्राहमसँगै जोडिनुपर्छ भन्ने कुरा चाहिँ लोतले बुझेन। अनि के भयो, फेरि छुटाए पनि फेरि फर्केर सदम र गमोरामै गएर बस्यो। मेरो जीवन जिउनु चाहिँ अब्राहमसँगै थियो, मैले चाहिँ अब्राहमसँग फर्किनुपर्छ, नत्र त म साह्रै दुःख पाउँछु जीवनमा भन्ने कुरा लोतले बुझ्नु पर्थ्यो। त्यो बुझेन, समय र सिजन बुझेन। अनि फेरि सदम र गमोरामा बस्यो अनि परमेश्वरले सदम र गमोरालाई आगोले नाश पार्नु भयो अनि लोत त्यहाँबाट भाग्नु पर्यो। आज तपाईँ र मैले पनि हाम्रो जीवनमा सदम र गमोरा जस्तै ठाउँमा बसिरहेका छौँ या अब्राहमसँग बसिरहेका छौँ, तपाईँले थाहा पाउनुपर्छ। अनि तपाईँ सदम र गमोरा जस्तो ठाउँमा बस्नुभयो भने तपाईँको बास पछि गएर ओडारमा पुग्छ। ओडारमा चाहिँ को बस्छ भन्दाखेरि एनिमल, जङ्गली जनावरहरू बस्छ। अनि तपाईँ एउटा जङ्गली जनावरको वासस्थानमा तपाईँको बास हुन्छ। अनि तपाईँबाट चाहिँ मोआबीहरू, अम्मोनीहरू पैदा हुन्छन्। यस कारणले म चाहन्न कि तपाईँ त्यस्तो मोआबीहरू, मोआब भनेको अर्थ चाहिँ वाट फादर भनेको बाउ को हो र भन्ने है। अनि त्यस्ता छोराहरू पैदा हुन्छन्, मण्डलीमा पिता र पुत्रको सम्बन्ध के हो र, कहाँबाट आयो भने त्यस्ता मोआबीहरू पैदा हुन्छन् जब अनुग्रहबाट डिस्कनेक्ट भएपछि। यस कारण तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ आजको दिन हामी वर्षौंसम्म तपाईँको चर्चमा तपाईँ बसिराख्नु भएको छ, तर तपाईँ गरिबीमा वचन शिक्षा, वचन पढ्न नआउने, प्रचार गर्न नआउने, वचनमा जीवन जिउन नआउने, वचन भनेको के हो थाहा छैन, वचन तपाईँको लागि एउटा धर्म परिवर्तन गरेको जस्तो मात्रै छ भने तपाईँ के प्रब्लम छ। तपाईँ त एउटा परमेश्वरको पुत्र जस्तो हुनुपर्ने हो नि त। दिन प्रतिदिन एउटा महिमाबाट अर्को महिमा, अर्को महिमाबाट अर्को महिमा गरेर तपाईँ त येशू ख्रीष्टको रूपमा बढ्दै जानुपर्ने हो नि त। अर्थात् परिपक्व, अर्थात् परमेश्वरको पुत्र जस्तै भइसक्नु पर्ने हो नि त। तर प्रब्लम के भयो, वर्षौंसम्म उही हप्तै विश्वासी। किन भन्दाखेरि तपाईँले समय र सिजन बुझ्नु भएन। परमेश्वर कुन व्यक्ति खडा गरिदिन्छ, कोसँग चाहिँ तपाईँ कनेक्ट हुनुपर्छ, साउलसँगै बसिने हो या तपाईँले दाउदसँग जोडिने हो, त्यो तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यदि त्यो थाहा पाइएन भने हामी वर्षौंसम्म समस्या हुन्छौँ। हामीले नयाँ नियममा एउटा घटनालाई हेर्छौँ। फिलेमनसँग उसको नोकर ओनेसिमस थियो। वर्षौंसम्म फिलेमनसँग बस्दाखेरि उसले एउटा नोकरको जस्तो मात्रै व्यवहार गर्थ्यो, तर छोरालाई जस्तो गर्दैनथ्यो। उसको काम मात्रै गर्नुपर्थ्यो, उसले भनेको मात्रै मान्नुपर्थ्यो, तर उसको वचन अनुसार उसले जीवन जिउँदैन थियो। अनि त्यसपछि ओनेसिमसले थाहा पायो, म चाहिँ पावलसँग जानुपर्छ। जब म पावलसँग जान्छु, परमेश्वरको वचन सिक्छु र परमेश्वरको वचनमा म परिपक्व हुन्छु भन्ने कुरा ओनेसिमसले थाहा पायो। अनि ऊ चाहिँ फिलेमनको घरबाट भागेर पावल कहाँ पुग्यो, रोममा। पावललाई दुई खोजेर पावललाई भेटेर पावलसँग वचन सिकेर पावलले के भन्छ भने यहाँनिर फिलेमन 1:10-12 हुन्छ, मेरो छोरो ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति म कैदी अवस्थामा म पिता बनेको छु भन्छ। जेलमा हुँदाखेरि ओनेसिमसले चाहिँ पावलसँग गएर सेवा गरेको थियो। अनि त्यहाँनिर थाहा पाउँछ हामीले थाहा पाउनुपर्छ, जेलमा हुँदाखेरि पावलसँग कसरी एउटा पिता र पुत्रको सम्बन्ध स्थापित गरेको थियो भन्दा पावलले वचनमा उसलाई जन्म दिएको थियो। अनि जब वचनमा जन्म दियो अनि परिपक्व पारेर पावलले के भन्छ भने, तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए भन्छ। फिलेमनसँग बस्दाखेरि ओनेसिमस बेकममा मान्छे थिए, तर पछि गएर के हुन्छ भन्दाखेरि पावलसँग तालिम गरेर शिक्षा सिकेर पावलले एउटा छोराको रूपमा जन्म दिएपछि ऊ एउटा के हुन्छ भन्दाखेरि त्यहाँनिर आएर पछि आएर के हुन्छ भने
अहिले तिम्रो र मेरो निम्ति पनि काम लाग्ने भएका छन् भन्छ। पावलले चाहिँ काम नलाग्ने बेकममा मान्छेलाई ख्रिस्टमा जन्म दिएर वचनमा परिपक्व पारेर के हुन्छ, काम लाग्ने मान्छे बनाउँछ। तर तपाईँ फिलेमोनकै घरमा बस्नुभयो भने तपाईँले नोकर बनाएर राख्छ, तपाईँले परमेश्वरको वचनमा परिपक्व हुनु पाउनुहुन्न। त्यही कारणले ओनेसिमसले चाहिँ तपाईँले समय र सिजन जानुपर्छ। तपाईँ फिलेमोनको घरमा बस्नुभयो भने नोकर बाहेक केही पनि गर्नुहुन्न, तलब खानुहुन्छ अनि ठाउँ ठाउँमा गएर सेवकाई गर्नुहुन्छ, फेरि आएर तलब थाप्नुहुन्छ। तर तपाईँ पावलसँग जानुभयो भने ख्रिस्टमा नयाँ भएर परमेश्वरको वचनको निम्ति काम लाग्ने तपाईँ परिपक्व व्यक्ति बन्नुहुन्छ। त्यसकारण तपाईँले फिलेमोनलाई छोडेर पावललाई पहिचान गर्न सक्नुपर्छ। यो तपाईँले सिक्नुपर्छ। योहन्नाको समयमा पनि जब योहन्नाले बप्तिस्मा दिँदैछ, बाइबल भन्छ योहन्ना 5:35 भन्छ, योहन्ना बल्दो र चम्किलो बत्ती थिए, तिमीहरू उनको प्रकाशमा थोरै समय रमाउन राजी भयो भन्छ। योहन्ना बल्दो र चम्किलो बत्ती थिए। जब येशू ख्रीष्ट आउनुभयो अनि योहन्नाले देखाए हेर परमेश्वरको थोमा भन्ने बित्तिकै योहन्नाको चेलाहरू येशूसँग लागे। केही समयको निम्ति एउटा बल्दो र चम्किलो बत्ती थिए योहन्ना। अब जब येशू आइसक्नु भएपछि संसारको ज्योति, सबै कुराको सृष्टिकर्ता, सबै कुराको संरक्षक परमेश्वरको पुत्रको जब त्यहाँ खडा भइसकेपछि अब मानिसहरू चाहिँ योहन्नालाई छोडेर येशूमा आउनु पर्थ्यो। यसै कारणले गर्दाखेरि अझ तपाईँले समय र सिजन बुझ्नु भएन भने वर्षौंसम्म तपाईँ एकै ठाउँ बस्नुभयो भने तपाईँ गरिबी पनि तपाईँको जीवनबाट हट्दैन। तपाईँले साउललाई पहिचान गर्नुपर्छ र दाउदसँग जानुपर्छ, फिलेमोनलाई पहिचान गर्नुपर्छ, साउलसँग जानुपर्छ। है तपाईँले एलियाको मिनिस्ट्री सिद्धियो, अब मैले एलिसासँग जानुपर्छ भने थाहा पाउनुपर्छ। अब तपाईँले के भन्छ मोसाको मिनिस्ट्री सिद्धियो, अब म यहोशूसँग जानुपर्छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। अनि तपाईँको जीवनमा पनि यदि तपाईँको सेवकाईमा तपाईँले यदि त्यस्तै साउल जस्तै व्यक्तिसँग वर्षौंसम्म बस्नुभयो भने तपाईँ गरिबीमा, ऋणमा, दुःखमा परेको व्यक्ति भएर खडा हुनुहुन्छ, कहिले पनि सफल पाएन। अब हामी देख्छौँ जब साउलको मान्छेहरू दाउदसँग गए, पछि गएर के घटना भयो थाहा छ? दाउदले तिनीहरूलाई कप्तानहरू बनाए। उनीहरूले सारा इजरायलको शत्रुहरू कब्जा गरे, सहरहरू कब्जा गरे, यरुशलेम सहर कब्जा गरे, परमप्रभुको करारको सन्दुक ल्याएर दाउद यरुशलेममा सियोनमा स्थापित गरे अनि परमेश्वरको जयजयकार बनाए। तपाईँको जीवनमा पनि आज समय र सिजन बुझेर काम गर्नुभयो, परमेश्वरले तपाईँलाई उच्च लेभलमा, उच्च आयाममा पुर्याउनुहुन्छ। परमप्रभु परमेश्वरले तपाईँलाई प्रशस्त आशीष दिनुभएको, आज विश्वासीहरूले पनि समय र सिजन बुझेर काम गर्नको लागि परमेश्वरको वचन आएको छ। परमेश्वरको वचनलाई आदर गर्नुहुन हार्दिक अनुरोध गर्छु। परमेश्वर तपाईँ सबैजनालाई आशीष दिनुभएको। जय मसीह।